पछिल्लो समय संसदमा सांसदहरूले जोडतोडका साथ छलफल गरिरहेका छन्। बजेटमाथिका विषयमा मात्र केन्द्रित छैनन् सांसदहरू, राष्ट्र राष्ट्रियताका विषयमा समेत छलफल गरिरहेका छन्। सांसदहरूले बजेटका विभिन्न शीर्षकमाथि समेत खोट लगाउँदै छलफल गरिरहेका छन्। कहिले खर्च कटौती त कहिले सीमाका विषयमा समेत प्रश्न उठिरहेका छन्। आइतबारको बैठकमा नेपाली कङ्ग्रेसका सांसद गगन कुमार थापाले शिक्षा मन्त्रीले अहिलेको बजेटमा कार्यक्रमहरू ल्याउँदा राष्ट्रपतिलाई स्त्री 6 बनाउने खालको भएको आरोप लगाए। संसदमा मन्त्रालयगत विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद थापाले कोरोनाको महामारीलाई अवसरमा बदल्न सरकार चुकेको समेत आरोप लगाए। अर्थमन्त्रीले अरूको कुरा नसुनेको भन्दै गनगन गर्दै हिँडेको समेत उनको भनाइ छ। उनले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सङ्घीयता र नेपालको व्यवस्था विरोधी भएको टिप्पणी गरे। एसईई खारेज गरेर अघि बढ्न उनले सरकारलाई सुझाए। प्रत्येक सङ्कटसँग अवसर जोडिएर आएको हुन्छ। कोभिड-19 को सङ्कटसँग स्वास्थ्य र शिक्षामा यस्तो अवसर जोडिएर आएको अनुमान लगाएका थिए। स्वास्थ्यले त निराश बनायो नि, शिक्षाले त्योभन्दा बढी निराश बनाएको छ। शिक्षा मन्त्रालयको तर्फबाट जस्तो बजेट कार्यक्रम प्रस्तुत भएको छ, वास्तवमा यसले सांसदहरूको टिप्पणीको योग्यता र हैसियत पनि राख्दैन। खर्च कटौतीको प्रस्तावमा धेरै बोल्ने मन पनि छैन, किनभने मान्य मन्त्रीज्यू आफै गनगन गर्दै हिँड्नु भएको छ। अर्थमन्त्रीजीले मेरो कुरा सुन्नु भएन। हामीले मान्य मन्त्रीजीलाई भनेर के अर्थ? आफै दुखी हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ। तर अर्थमन्त्रीजीले श्रेष्ठता देखाउनु भयो, मलाई हेप्नु भयो भनेर भन्दै गर्दा सम्मानित सभाको महोदय, मलाई के सोध्न मन लागेको छ भने मान्य शिक्षा मन्त्रीजीलाई, सम्मानित राष्ट्रपतिलाई स्त्री 6 बनाउने रहर चाहिँ किन पर्ला? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राजाले जो बक्सिस मारेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम संहिता विरोधी छ, संविधान विरोधी छ, व्यवस्था विरोधी छ। यस्तो कार्यक्रममा गएको वर्ष 5 अरब छुट्याएको ठाउँमा यो वर्ष बढाएर 6 अरब बनाउने। अनि यो कार्यक्रम बनाउँदै गर्दा अहिले पछाडि भन्नु होला हाम्रो कार्यविधि हामीले पनि पढेका छौँ, कसरी बाँडिन्छ हामीलाई पनि थाहा छ। तर यो कार्यक्रम बनाउँदै गर्दा अलिकति याद आएन त्यो इडिसिडीमा बसेका सहजकर्ता, तलब नपाएर बसेका ती विद्यालयका कर्मचारीहरूको याद आएन? वा विश्वविद्यालयका आंशिक प्राध्यापक भोकै बसिरहेको याद आएन? 7000 विद्यालयमा 700 विद्यालयमा मात्र शिक्षकको दरबन्दी पुगेको छ। 57,000 शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ। तिनको बारेमा काम नगर्ने, तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा 1 अरब 50 करोडबाट बढाएर 2 अरब 23 करोड बनाउने। 2 अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गऱ्यौँ र यो पटक 3 अरबलाई घटाएर हामीले 2 अरब बनायौँ। सबैभन्दा उद्वेग लाग्दो कुरा सम्मानित सभामुख महोदय, बजेट हेर्दै गर्दा के लाग्छ भने शिक्षा मन्त्रालयलाई 90 लाख विद्यार्थीहरू विद्यालय गइरहेका छैन भन्ने कुरा थाहा छैन, अत्तो छैन। हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ, बजेटले चिन्दैन। अनि एउटा ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने छ, त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर 90 लाख विद्यार्थीको यो वर्ष चल्छ। सम्मानित सभामुख महोदय, एसई खारेज गरौँ, केही बोल्ड डिसिजन गरौँ र यो वर्षभरिको विद्यार्थीको व्यवस्थापन गरौँ भनेर लगातार मन्त्रीजीलाई भन्दै गर्दा यही हो बजेट, यही हो कार्यक्रम। त्यसैले यसले हामीलाई थप निराश बनाएको छ। विद्युतीय गाडीमा कर बढाउनु अर्थमन्त्रीको स्वार्थ रहेको थापाको आरोप छ। सम्माननीय सभामुख महोदय, ऊर्जा मन्त्रीजीले आफ्नो कार्यक्रममा भन्नुभयो निजी स्तरका जलविद्युत आयोजना बनाउनेहरूलाई म प्रवर्तन गर्छु। प्रशासनिक झन्झट, अन्तर मन्त्रालय समन्वयको सबै समस्या मलाई राम्रोसँग थाहा छ। हिजो हामीले गरेका घोषणाहरूको बाचाहरू पुरा गरेनौँ, हिजो दिन्छु भनेको छुट सहुलियत दिएनौँ, यो पनि थाहा छ। तर हुँदा यो वर्ष पेनस्टक पाइप र स्टिल पातामा 1% भन्सार भएको ठाउँमा हामीले बढाएर 5% भन्सार 13% भ्याट पुऱ्याएर अब निजी क्षेत्रका जलविद्युत आयोजना बनाउनेहरू त्यसबाट लाभान्वित हुन्छन्, जनउत्साहित भएर आउँछन्। ऊर्जा मन्त्री भन्नुहुन्छ विद्युत उपभोग वृद्धि गर्नका लागि विद्युतीय सवारी साधनमा सहुलियत दिइनेछ। मान्य देवेन्द्रराज कडेलले आज विस्तृत रूपमा भन्नुभएको छ। उहाँले बोलिरहँदै गर्दा म सम्झिरहेको छु, यस सदनमा मैले र अरू साथीहरू मिलेर दर्ता गराएको सङ्कल्प प्रस्ताव, जसमा हामीले 2030 सम्म नेपाललाई र 2027 सनसम्म काठमाडौँलाई विद्युतीय सवारीको सहर बनाउने भनेर हामीले भनेको सङ्कल्प प्रस्ताव सम्झन्छु। सम्माननीय प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाखेरिको क्याबिनेटबाट स्वास्थ्य मन्त्रालयले पारित गरेको त्यो सम्झन्छु कि नेपालमा वायु प्रदूषणको एउटा महत्त्वपूर्ण कारण भनेको यहाँको गाडी हो, फोसिल फ्युल हो,
यसका निम्ति हामी त्यो ठाउँमा जानै पर्छ र जनस्वास्थ्यको विषय हो भनेर भनेको सम्झन्छु। त्यो मात्र होइन, हिजो भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि संसदले पारित गरेको कि राष्ट्रिय ऊर्जा नीति, नेसनल एनर्जी सेक्युरिटी, ऊर्जा सुरक्षा राष्ट्रिय सुरक्षाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा नेपालले भारत वा अरू कुनै पनि देशको ऊर्जामा निर्भरता घटाउनका लागि जलविद्युतमा जानुपर्छ र अरू वैकल्पिक ऊर्जाहरूमा जानुपर्छ भनेर भनेको सम्झन्छु। स्टेट्सम्यानले जेनेरेसन हेर्छ, पोलिटिसियनले इलेक्सन हेर्छ, मुन्सीले खातापाता मात्र हेर्छ। त्यसैले त्यति परको किन हेर्नु भएन? म त्यतातिर मलाई धेरै चिन्ता भयो। तर यहाँ त मुन्सीको हिसाब पनि मिलेन। सम्मानित सभामुख, अर्थमन्त्रीजीले भन्नुभयो कि करिब करिब डेढ अरब रुपियाँ बाहिर गएको छ। त्यो पैसालाई रोक्नका निम्ति म सम्झाउन चाहन्छु। हेर, म ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, एकपल्ट गएर हेरिदिनुहोस्। गएको वर्ष यहाँ चक्लेटको कुरा आयो। चक्लेटमा त आफ्नो त्यहाँभित्रको स्वार्थ छ। चक्लेट मात्र होइन, फ्रोजन आलु, हामीले खाने आलु होइन, फ्रेन्च फ्राइज बनाएर रेस्टुरेन्टमा बिक्ने आलु, घरमा लिएर जाने आलुमा मात्र सम्मानित सभामुख महोदय गाडीको भन्दा बढी पैसा त आलुमा गएको छ, खजुरमा गएको छ। हामी त्यो देखाएर यहाँभित्र बल्ल बल्ल स्वच्छ एनर्जी जुन आउनु लागेको छ यसलाई रोक्ने प्रयास गर्ने। पेट्रोल डिजेलमा अहिले हाम्रो गाडीका निम्ति गएको पैसाले 6 दिनको पेट्रोल डिजेल पनि पुग्दैन। पेट्रोल डिजेल घटाउनेतिर नलाग्ने। 2000 सीसी भन्दा बढी कतिको गाडी जान्छ? मैले सकाए सम्मानित सभामुख महोदय, कतिको गाडी जान्छ डिजेल पेट्रोल चल्ने गाडी, पेट्रोलबाट चल्ने गाडी, र त्यो प्रायः सबै गाडी सरकारी अधिकारीले चढ्ने गाडीहरू मगाइएको छ। किन हामीले हेर्नु पर्दैन? त्यसैले सम्मानित सभामुख महोदय, म मेरो भनाइहरू टुङ्गाउने क्रममा राख्न चाहन्छु। यो सानो विषय होइन, यसमा जाल झेल छल कपट त छँदैछ, त्यसको पनि हिसाब किताब गर्छौँ। तर त्योभन्दा बाहेक अघि चर्चा भयो, नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन, घोषणापत्रमा लेखेको होइन, स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन, ऊर्जा मन्त्रालय बोल्नु पर्दैन, तपाईँहरू बोल्नु भएन, केही छैन। हामी बोल्छौँ मात्र होइन, हिसाब किताब गर्छौँ। अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने, स्वच्छ एनर्जीको हाम्रो यत्रो लामो हामीले चालेको पाइला रोक्ने यो कुनै पनि अधिकार छैन। त्यसैले सम्मानित सभामुख महोदय, यसलाई सच्याइयोस्, फिर्ता गरियोस्, आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बजेटको भन्सार नीति, कर नीति पहिले नै चुहिएकाले छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने बताए। उनले कर्णाली नदी किन भारतलाई दिइयो भन्दै प्रश्न समेत गरे। यो अरबौं भ्रष्टाचार भएको छ। बजेट यता पेश हुँदै उता विद्युतीय गाडीको भन्सार छुट हुँदै र बजेटको भन्सार नीति, कर नीति अगाडि नै चुहिएको छ। यसको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्छ। एमसिसी, म ऊर्जाको बारे बोल्छु। बिजुली आउने, लाइन प्रसारण गर्ने कुरा छ। हिन्द प्रशान्त क्षेत्रमा हाम्रो बिजुली पुर्याउने हो। यो माथिल्लो कर्णाली भारतलाई किन दियो? एमसिसी खारेज गरेर माथिल्लो कर्णाली खारेज गरौँ। बिजुली दिएर खाना पकाउने ग्यास आयात पूर्ण रोकौँ। एमसिसी हिरोसिमा र नागासाकीमा बम फाल्ने अमेरिकाले भोलि काठमाडौँमा फाल्दैन भन्ने के ग्यारेन्टी? यो विषय विचार गरौँ। एमसिसी सही गर्ने मन्त्रीले होस पुर्याउनु पर्ने। र देश हार्ने, विदेशी जित्ने काम किन? मन्त्री भएर खुसी हुने होइन, देश उठाएर लाने होइन, शासक आउने हो। मोदी हिन्दूवादी हो, विचार गर्नुहोला। इटालीको शासकले क्याथोलिक चर्चलाई समर्थन गर्यो, इटालीको शासकलाई। त्यसपछि क्याथोलिक देश जति हाम्रो हो भनेर कब्जा गर्दै हिँड्यो। त्यसकारण यो विषय सोचौँ। अन्धविश्वासको विरोध गर्नु आवश्यक छ, सङ्घर्ष गर्नुपर्छ। कर्मचारी ट्रेड युनियन खारेज गर्नुपर्छ। 2-2जना सचिव राख्ने मन्त्रीहरू को हुन्? अहिले कति करोड बढी खर्च भएको, फजुल खर्च भएको छ। यसको क्षतिपूर्ति गर्ने हो कि होइन? प्रधानमन्त्रीज्यूको तर्फबाट नेतृत्व गरेको सरकारमा समाजवाद उन्मुख भनेर संविधानमा धेरै पटक आयो। यो लेखिँदैमा हुने होइन। कारखानाको सूची लेखेर उद्योग चल्छ, समृद्धि टाँसेर समृद्धि हुन्छ। र साथसाथै यो भारतीय प्रभावमा आएको बजेट देखिन्छ। यो र ठुला बडाहरू सबै भारतीय प्रभावमा राख्ने काम भइरहेको छ। र प्रधानमन्त्री कार्यालय, शीतल निवास र सिंहदरबारलाई ठगको घेराबाट मुक्त गर्नु पर्यो। ठग पार्टी कार्यकर्ता भएसम्म देश अगाडि बढ्दैन। मन्त्रालय निवासमा र प्रधानमन्त्री निवासमा पार्टी कार्यकर्ताको नाउँमा ठगको जुन घुइँचो छ त्यसलाई रोक्नुपर्छ र पार्टी कार्यकर्तालाई पार्टी कार्यालयमा भेट्ने हो। कर्मचारीलाई पार्टी सदस्य बनाउने होइन। जिल्ला अस्पताल सक्षम नहुँदा कोभिड-19 बिरामी उपचार नहुने स्थिति छ। विदेशबाट ल्याउने र व्यवस्थापन गर्ने काम म्यान पावर कम्पनीलाई जिम्मेवार बनाउनुपर्छ र विदेशबाट आएकाहरू मृत्यु भएर पोल्ने, दाउरा र गाड्ने जमिन दिन नसक्ने स्थिति हुन्छ अस्पताल राम्रो भएन भने। पछि पछुताएर हुँदैन।
योजना आयोगको काम छैन, खारेज गर्नुपर्छ। राष्ट्रपति उपराष्ट्रपतिलाई राजश्री छाँटमा राख्ने होइन। पञ्चायतका जाली फटाहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी मधेसबारीमा प्रवेश गरेकोले मन्त्रीहरू बदनाम हुनु पर्यो भन्ने आएको छ। यस विषय विचार गर्नुहोला। उनले देश हार्ने विदेशी जित्ने कार्य किन गरेको भन्दै राणाहरूले अत्याचार गर्दा भारत भाग्नु परेको विषयबारे मन्त्रीले मनन गर्नुपर्ने चेतावनी दिए। 7 पुस्ता नर्क जाने चिन्ता लिनुहोला। आफ्ना नाति पनातिले कविता र साहित्य लेख्नेछन्, मेरो बाजे मन्त्री भएर देश घात गर्नुभयो भनेर यो विचार गर्नुहोला। राणाले नेपालीलाई दमन गरेका थिए, भारत भाग्नु पर्यो। मन्त्रीजीहरूले सोच्नुहोला। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशको समृद्धिमा जलस्रोत महत्त्वपूर्ण मानिने र जलस्रोतको विकासबारे कागजमा लेखेर होइन साँच्चै व्यवहारमा कार्य सम्पादन गर्न आग्रह गरे। जलस्रोतको विकासका निमित्त हामीले नारा होइन, जलस्रोतको विकासका निमित्त हामीले काम गर्नुपर्दछ। अहिले हामी केवल नारामा अल्मलिएर जलस्रोतको यत्रो धनी देश जहाँ हाम्रो 6000 नदीनाला छन्, 83,000 मेगावाट जहाँ हाम्रो क्षमता छ, करिब 50वटा जिल्लामा जलस्रोतको सम्भावना छ, तर ती सब कुरालाई हामीले एकातर्फ थन्काएर केवल नेपालको पानी, जनताको लगानी जस्ता सस्ता लोकप्रिय नारा ल्याएर जलस्रोतको विकास गर्ने जुन प्रयत्न गरेका छौँ, यसले जलस्रोतको विकासलाई अल्मलाएको छ। त्यसैले म सभामुख मार्फत माननीय जलस्रोत मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, नारामा अल्मलिएर होइन, वास्तविकतालाई मूल्याङ्कन गरेर नेपाली काङ्ग्रेसले हिजो जुन नीति र कार्यक्रमहरू जलस्रोतको क्षेत्रमा ल्याएको थियो तिनीहरूलाई अवलम्बन गर्दै अगाडि बढेको खण्डमा हामीले जलस्रोतको विकास देशमा गर्न सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अहिले 1318 मेगावाट हामीसँग क्षमता छ। यो म किन भनिराखेको छु भनेदेखि 635 एनईएले बनाएको छ भनेदेखि 683 मेगावाट प्राइभेट सेक्टरले बनाएको छ। नेपाली काङ्ग्रेसको जुन नीति छ त्यो नीति अवलम्बन गरेकै कारणले प्राइभेट सेक्टर यसमा आकर्षित भएको कुरालाई हामीले बिर्सनुहुन्न। अहिले के जतिसुकै नारा लगाए पनि लोड सेडिङका निमित्त सभामुख महोदय संयोगले मै जलस्रोत मन्त्री भएको बेलामा, मैले जलस्रोत मन्त्रालय सम्हालेको बेलामा ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइनको जुन काम अगाडि बढेको थियो, आज त्यही काम पुरा भएर भारतबाट करिब प्रति महिना 3 अरब रुपियाँ हामी चाहिँ बिजुली इम्पोर्ट गरिराखेका छौँ। 2 खरबभन्दा बढीको हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गरिराखेका छौँ। म यो कुरा किन भनिराखेको छु भनेदेखि यदि हामीले जलस्रोतको विकासलाई प्राथमिकतामा राख्ने, जलस्रोतको विकासलाई केवल बजेटको भाषणको विषय नबनाउने हो भनेदेखि हामी देशलाई चाँडै नै आत्मनिर्भर अर्थतन्त्रतर्फ उन्मुख गराउन सक्छौँ। जलस्रोत नेपालको सबैभन्दा अमूल्य निधि हो, यसतर्फ सरकारको ध्यान जान जरुरी छ। नेकपाका सांसद भीम रावलले सेतो कागजमा कालो दाग लाग्दा टाढैबाट पनि देखिने भएकाले सरकारले ल्याएका योजनाहरू व्यवहारमा लागू गर्न आग्रह गरे। उनले सेना परिचालन गर्दा विपद व्यवस्थापन ऐन अन्तर्गत गरिएको हो कि होइन भन्दै प्रश्न समेत गरे। कामहरू सेतो सफा कागजमा कतै कालो दाग देखियो भने त्यो सानै भए पनि टाढैबाट देखिन्छ र त्यसले कहिलेकाहीँ कागजको उपयोगितालाई पनि समाप्त गरिदिन्छ। सेनालाई परिचालन गर्दा विपद व्यवस्थापन ऐन अन्तर्गत परिचालन गरिएको हो कि होइन भन्ने कुरा स्पष्ट हुनु आवश्यक छ। राज्यको लोक कल्याणकारी भूमिका बढाउने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने बजेटमा उल्लेखित जुन उद्देश्य छ त्यो एकदमै उचित हो, तर यस उद्देश्यमा मेल नखाने विषयहरू बजेटमा कसरी देखा परे यो चाहिँ घोत्लिनुपर्ने विषय बनेको छ। नेपालको संविधानमा राज्यका नीतिहरू उल्लेखित राष्ट्रिय सुरक्षा प्रणालीको विकास तथा राष्ट्रिय सुरक्षा नीतिका आधारमा
सुरक्षा विषयलाई सबल तुल्याउने कुनै कार्यक्रम मैले देखिनँ। उनले सुस्ता, कालापानी, लिपुलेख, लिम्पियाधुरालाई सरकारले बजेट्नु दुःखद भएको तर्क गरे। सीमा प्रशासन कार्यालय अन्तर्गत नागरिकता र राहदानी वितरण कार्यक्रमका लागि भनेर जम्मा 2 करोड 62 लाख मात्र छुट्याइएको छ। नेपालको लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता लगायतका भारतबाट अतिक्रमित भूभागमा सडक लगायतका पूर्वाधार निर्माण र स्थानीय जनताका लागि सेवा सुविधाको कार्यक्रम बजेटमा नआउनु यसलाई विडम्बना नै मान्नुपर्छ। देशको चिरकालीन अस्तित्वसँग गाँसिएको र संविधान बमोजिम तुरन्त गर्नुपर्ने नागरिकता सम्बन्धी ऐनको सम्बन्धमा यसमा बजेटमा कुनै पनि चर्चा नगरिनु यो पनि विस्मयकारी छ। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सामाजिक आर्थिक रूपान्तरणको आत्मनिर्भर अर्थतन्त्रको विकास र समग्रमा समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक क्रान्तिको नीति अवलम्बन गरिएको पाइएन। बरु विकासका दृष्टिले पछि परेका क्षेत्रलाई अगाडि बढाउँदै सन्तुलित विकास गर्ने गरी बजेट आउनुपर्ने तर्फ त्यति ध्यान नगयो कि जस्तो आभास हुन्छ। नेपालको कुनै कानुन र सम्झौताबाट निर्धारण नभएको उत्तरी सीमा र दक्षिणी सीमामा अन्तर्देशीय भनेको 2 देशको बीचको सहभागितामा आर्थिक क्षेत्रको कुरा गरिएको छ। पेट्रोल अन्वेषण जसको लागि हामीले आत्मनिर्भरताको कुरा गर्छौँ जम्मा 15 लाख बजेट छुट्याइएको छ। कोरोना महामारीका कारण देशभित्र र बाहिर बेरोजगार बन्न बाध्य जनशक्तिलाई रोजगारी प्रदान गर्ने तथा जनताको भरण पोषणका लागि आवश्यक कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै सोही अनुसार बजेट विनियोजन गरिनुपर्छ भन्ने सुझाव सर्वत्र सुनिएको हो। तर बजेटमा त्यसो नभएको भन्दै स्वयं कृषि मन्त्रालयले गुनासो गरेको हामीले सुन्नु पर्ने यो पनि विडम्बना नै मान्नुपर्छ। यसो गर्नु उचित भएन। अर्कोतर्फ मैले यसो हेर्दा चक्लेटको भन्सार घटाउने, मलको भन्सार बढाउने यो पनि समाजवाद उन्मुख नीतिको विरुद्धमा छ। यसरी संसदमा विनियोजन विधेयकमाथि छलफल भइरहेको छ। सम्बन्धित निकायले संसदमा उठेका कुराहरूलाई व्यवहार त लागू गर्दा जनताको जीवनस्तर माथि उठ्ने थियो कि